मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। अरुणा करुणा वरुणालय जगत प्रतिपालिका अखिल विश्व ब्रह्मांड नायिका भगवती गायत्री भगवती माता नवदुर्गा भवानी को साष्टांग चरण कमल में दंडवत गर्दै इस श्रीमद् देवी भागवत महापुराण में साष्टांग दंडवत गर्दै नमो ब्रह्मण्ड देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। सर्वे श्रोतार सावधानतया शृण्वन्तु। यो श्रीमद् देवी भागवत महापुराण हो। श्री भनेको लक्ष्मी, मद माने बुद्धि, देवी भनेको शक्ति, भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण, भावना रूपी गतिलाई वर्णन गरेर भवसागरबाट मुक्त गराउने हुनाले यस महान शास्त्र को नाम श्रीमद् देवी भागवत महापुराण भनिएको हो। जय बोलो श्रीमद् देवी भागवत महापुराण को हरिहर भगवान को आज नैमिषारण्य नाम गरिएको क्षेत्रमा सौनक आदि 88,000 ऋषिहरूलाई सुत नाम गरेको महाराजले श्रवण गराउँदै आइरहनु भएको श्रीमद् भागवत महापुराण अन्तर्गत श्रीमद् देवी भागवत महापुराण अन्तर्गत आज हामी अति नै महत्त्वपूर्ण कथा श्रवण गरिरहेका छौं। हामीले धेरै पटक श्रीमद् भागवत लगायत अन्य पुराणहरू त सुन्छौं, तर भगवतीको कृपा नभएसम्म देवी भागवत सुन्न पाइँदैन। यहाँहरूले बुझ्नु भएको छ नि है। यो पुराण सुन्नका लागि त हामीले पूर्व जन्मबाटै धेरै ठुलो पुण्य गरेको र धर्म कर्म गरेको व्यक्तिले मात्रै यहाँ आएर यो पुराणलाई श्रवण गर्न पाउँछ। भाग्योदयेन बहुजन्म समर्जितेन, एक जन्मको भाग्य उदय भएर देवी भागवत श्रवण गर्न पाइँदैन। जन्म जन्मको पुण्य एकत्रित भएर हाम्रो भाग्य उदय भयो भने मात्रै अनि मात्र यस्तो देवी भागवतको सत्सङ्गमा आएर उपस्थित हुन पाइन्छ, सुन्न पाइन्छ। त्यस कारणले गर्दा आज सौनक आदि ऋषिहरूलाई पनि सुत नाम गरेको गुरुले नैमिषारण्य नाम गरेको क्षेत्रमा विभिन्न किसिमका पुराणहरू श्रवण गराउँदै आउनुभयो। तर सारा पुराण सुन्दै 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 आउँदा पनि ऋषिहरूको चित्त तृप्ति नभएका उपरमा आज सुत नाम गरेको महाराजले श्रीमद् देवी भागवतको महिमालाई प्रस्तुत गर्दै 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 आइबक्सनुभयो। अब आज पनि हामी श्रीमद् देवी भागवत महापुराण अन्तर्गत अति नै महत्त्वपूर्ण प्रसङ्गलाई बताउँदै आज राजा परीक्षितबाट उत्पन्न हुनुभएका राजा परीक्षितका पुत्र जन्मेजय नाम गरेका राजाले राज्यलाई भोग गर्दै जानुभयो, राज्य सञ्चालन गर्दै जानुभयो। जन्मेजय राजालाई आफ्नो पिताको इज्जत बचाउन गाह्रो भयो। हेर्नुहोस्, किनभने अलिकति इज्जत भएको नाम कमाएको पिताजीको आमाको छोराछोरी चाहिँ अलिकति सज्जन बन्दैन भने दुःखको कुरा हुन्छ। त्यही भएर भागवत सुनेपछि देवी भागवत अनिवार्य सुन्नु भन्ने पनि छ है। कति विद्वान बुवाहरूले जान्नु भएको छ। यज्ञ लगाउँदा मर्यादा क्रमले यज्ञ लगाउने हो भने सर्वप्रथम गणेश पुराण लगाएर अनि त्यस पछाडि श्रीमद् भागवत श्रवण गरेर अनि देवी भागवत अनि शिव पुराण, यसरी पुराणको वरियता र कथा मेल खान्छ। त्यसरी सुन्नुभयो भने कथा मेल खान्छ। तपाईहरुले भागवत सुनिरहेको हुनाले भागवतको प्रसंग यहाँ जन्मेजय राजासँग जोडिँदाखेरि तपाईहरुलाई बुझ्न पनि सहज भयो। तसर्थ जन्मेजय राजालाई उनी वेदव्यासी परमात्मा प्रभुले यस श्रीमद् देवी भागवतको महिमालाई श्रवण गराउन सोच्नुभएका जन्मेजयले राजालाई प्रश्न गर्नुहुन्छ। भगवान भवता प्रोक्तम यज्ञम अधिकम महत् साकाम कथम समुत्पन्ना पुत्र कस्मात् सकिम गुणः। जन्मेजय राजाले प्रश्न गर्नुहुन्छ, हे वेदव्यासी, मलाई ब्रह्माजीको आज्ञाबाट देवी भागवत सुन्नाले मनमा भएको सबै पीर हट्छ भन्नुभयो, तर मेरो पिताजी तक्षक नागले डसेर मरेको पीर आजसम्म पनि मेरो मनबाट हटेको छैन। त्यस कारणले गर्दा त्यो देवी भागवतमा के प्रकारको त्यस्तो शक्ति छ, त्यो देवी भागवतमा वर्णन गरिएको देवीको स्वरूप कस्तो छ, जुन स्वरूपको महिमालाई सुन्नाले मात्रै हाम्रो सारा दुःख र पाप नाश हुन्छ, यो कुरा बताइदिनुहोस् भनेर यसरी जन्मेजय नाम गरेका राजाले वेदव्यासजीलाई प्रश्न गर्दै भन्नुहुन्छ। कीदृशमकस्तस्य स्वरूपं कीदृशं तथा विधानं विधिवत् ब्रूहि सर्वज्ञ सिद्धया निधे।
यस सारा शास्त्रलाई जान्नेवाला वेदव्यासी तपाईँलाई कोटि नमस्कार छ प्रभु। तपाईँले मेरो पिताजीको पनि तारण होस्, हाम्रा सारा कुल पितृहरूको पनि तारण होस् र मेरो पनि उद्धार होस्। त्यस्तो प्रकारको श्रीमद् भगवतीको लीलाको महिमालाई मलाई श्रवण गराउनुहोस् भनेर आज्ञा गर्दाखेरि वेदव्यासजी साह्रै खुसी हुनुभयो। देवी भागवत सुन्दाखेरि 3 प्रकारका व्यक्तिहरूलाई पुण्य मिल्छ। एउटा भागवत वाचन गर्ने बताउने वाचकलाई पनि धर्म मिल्छ, अर्को सुन्ने श्रोतालाई पनि धर्म मिल्छ र अर्को चाहिँ शास्त्र सम्मत प्रश्न गर्ने प्रश्नकर्ताको लागि पनि पुण्य प्राप्ति हुन्छ। त्यस कारणले गर्दा हे जन्मे जय नाम गरेका राजा, आज तपाईँले गरेको प्रश्न असाध्य सान्दर्भिक समय यस विषयमा रहेर तपाईँलाई प्रस्तुत गर्दछु भनेर आज उनी जन्मे जय नाम गरेका राजालाई वेदव्यासले श्रीमद् देवी भागवतको महिमालाई प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने समरको कथा यस अध्यायबाट नारायण हरि हरि। जय बोलो श्रीमद् देवी भागवत महापुराणको हरि। जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। ताली लगाएपछि भजनमा बोल्न धर्म हुन्छ। हात शान्ति गरेर सबैजनाले ताली लगाइदिनु होला है त। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय सावित्री जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री। तर त्यो मर्ने दिन आज हो कि भोलि हो कि पर्सि हो कि 5 वर्षपछि हो कि 50 वर्षपछि हो कि पृथ्वीमा जन्मेका सबै मानवको शिरमा काल घुमिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो काललाई जित्न सक्ने शक्ति कसरी प्राप्त हुन्छ भनेर यसरी प्रश्न गर्दै सोध्दा वेदव्यासले बताउनुहुन्छ, हे जन्मे जय नाम गरेका राजा, अब मैले तपाईँलाई परम तेजस्वी परम ज्ञानको खानी श्रीमद् देवी भागवतको महिमालाई प्रस्तुत गर्छु भनेर बताउँदै जाँदा अब भगवती माताले यो अध्यायमा के वर्णन गर्नुभएको छ भने भगवती माताले भन्नुहुन्छ, म बिना पृथ्वीमा एउटा सिन्कासम्म पनि हल्लन सक्दैन। भगवती देवीको शक्ति बिना हामीले भैमा खसेको ढुङ्गालाई पनि माथि उठाउन सक्दैनौँ। भगवती माताले भन्नुहुन्छ, गौरी ब्राह्मी तथा रौद्री वाराही वैष्णवी शिवा वारुणी चातकौबेरी नारसिंही च वाससी उत्पन्नेषु समस्तेषु कार्येषु प्रविशात् करोमि सर्वकार्याणि निमित्तं तं विधाय वे। हे ब्रह्माजी, आज म ब्रह्माजीलाई सृष्टिको कार्यलाई सम्पादन गर्नका लागि सरस्वती बनेर शक्ति दिने देवी मने हुँ। त्यस कारणले गर्दा ब्रह्माजीले पनि सरस्वती रूपी शक्ति प्राप्त नगरेसम्म सृष्टि गर्न सक्नु भएन। हेर्नुहोस् त, ब्रह्माजीले त मैले सृष्टि गरेँ भन्ने सोच्नु भएको थियो, तर सृष्टि गर्ने शक्ति प्रदान गर्ने सरस्वती साथमा नभएसम्म सृष्टि हुन सकेन। अनि त्यस पछाडि गएर पालन गर्ने विष्णु भगवानले पनि सब जगतको पालन त म आफैले गर्छु, मैले गरेको छु, सबैलाई पालेको छु भन्ने घमण्ड गर्नुहुन्थ्यो।
तर विष्णु भगवानलाई पनि लक्ष्मी रूपी शक्ति भगवतीले प्रदान नगरिकन उहाँले पनि पालन गर्न सक्नु भएन। अनि शिवजीले भन्नुभयो संहार गर्दा त म आफै हो, म नभएसम्म संहार हुँदैन, विनाशको राजा म नै हो भन्नुभएको थियो। त्यस बिचमा पनि भगवती माताले गौरी पार्वती बनाएर पार्वती गौरी रूपी शक्ति नपाएसम्म भगवान शिवले पनि केही गर्न सक्नु भएन। त्यस कारणले गर्दा भगवती जगत जननी माताले के भन्नुहुन्छ भने सबै देवतालाई चलाउनका लागि आखिर म नै एउटा शक्तिको रूपमा स्थापित भएकी हुँ। कसैको श्रीमती बनेर स्थापित भए भनेदेखि कसैको लागि म भगवती बनेर स्थापित भएँ। आज तपाईँले देख्नु भएको छ जसरी एउटी कन्याले घरमा जन्म लिँदा बित्तिकै एकदम महत्त्वपूर्ण कुरा छ, हजुरले सुन्नुपर्छ। एउटी कन्याले घरमा जन्म लिँदा बित्तिकै ती बालिकालाई हामीले के भनिन्छ भन्नुहोस् त? ती बालिकालाई हामीले लक्ष्मी कन्या भनेर टीका लगाइन्छ र जसोलाई नभएसम्म तिनलाई चाहिँ कन्या मानेर पूजा गरिन्छ। अनि त्यस पछाडि गएर तिनै कन्यालाई जब योग्य भइन् अनि उनलाई विवाह गर्ने बेला भयो, यौवन अवस्थाले परिपूर्ण भइन्, त्यस पछाडि तिनलाई विवाह गरेर दिने बेलामा हामीले राम्रो वर खोजेर उचित वर खोजेर विवाह दान गरेर दिइसके पछाडि ती कन्या के हुन्छन् ल भन्नु? अब पहिला कन्या थिइन्, अहिले विवाह गरेर गएपछि के भइन्? कसैकी बुहारी भइन्, कसैकी श्रीमती भइन्, हो कि होइन भन्नुहोस् त? यसरी एउटै कन्याका दुईवटा रूप भए। अनि त्यस पछाडि त्यो बिहा गरेको 1 साल 2 साल 3 साल 4 साल पछि उनको कोख खोरियो भने अनि फेरि उनी के भइन्? उनी आमा पनि भइन्। हेर्नुहोस् त एउटै नारीमा 3वटा रूप हुन्छ। त्यही भएर नारीलाई स्त्री भनिन्छ नि, हजुरहरूले नबुझ्नु भयो होला। स्त्री भनेको के भन्यो होला भनेको स्त्री भनेको 3वटा रूप भएको हुनाले नारीलाई स्त्री भनिएको। त्यस कारणले गर्दा भगवती माताले भन्नुहुन्छ पुरुष जातिले कहिल्यै पनि यसरी रूपलाई परिवर्तन गर्न सक्दैन, तर नारीको रूपमा भगवतीको शक्ति भएका कारणबाट एउटै नारी पनि कहिले कन्या, कहिले पत्नी, कहिले आमा बन्न सक्दछिन्। त्यस कारणले गर्दा भगवतीको महिमालाई हामीले कहिल्यै पनि बिर्सन हुँदैन। हरे भुल्न हुँदैन, भुल्न हुँदैन, देवी भजन गाउनलाई भुल्न हुँदैन। ताली लगाउनु न, हो ताली लगाएको पैसा सबैजनालाई किन जान्छ है। सुन्नलाई र देवी भागवत भएको बेलामा भजन गाएको बेलामा ताली लगाउनलाई चाहिँ हजुरहरूलाई सिकाउन नपरोस् है। देवी भागवत यहाँ भएको बेला मात्रै न, जहाँ लाए पनि जानु होला सुन्न। देवी भागवत नसुनेसम्म हाम्रो जीवनको कहिले पनि कल्याण हुँदैन। हरे भोले के हुन्छ, भोले के हुन्छ, दुखै दुखमा परिन्छ, भोले के हुन्छ।
श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं भजो समाधानी सर्वभक्तमानव श्रद्धेय गुरुदेवको आगमन भइसकेको छ। अबको यो युवाकालीन तथा शुभ